टेलिभिजन। अहिले म बोल्न आउने क्रममा सब प्रधानमन्त्रीजीलाई भने छोटो समय छ, मलाई बोल्न दिएको छोटो समय, उहाँले छोटैमा उत्तर दिनुभयो, समर्थन गरेर फर्के भइहाल्यो नि भनेर। अब प्रधानमन्त्रीजीसँग म यहाँ आज समापन यो सदनको समापनमा हाजिरी जवाब गर्न, प्रश्न गर्न, सरकारलाई विरोध गर्न, प्रधानमन्त्रीलाई विरोध गर्न मात्रै उभिएको होइन। केही तथ्यगत कुरा यो सदन समक्ष राख्नै पर्छ। म बुदागत रूपमा 15 मिनट सम्मान्य सभामुखले तोक्नु भएको छ, म दलको तर्फबाट र यो सदनको एउटा सदस्यको हैसियतमा मैले केही कुरा राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, सरकारले यो सदनमा तेस्रो सदनमा धेरै विधेयक ल्यायो, 125-26 विधेयक पारित भएको छ, धेरै विधेयकहरू विचाराधीन छन्, धेरै विधेयकहरू ल्याउने तयारीमा छ, सदनलाई सूचना दिइएको छ। यो विधेयक अधिवेशन पनि हो, कानुन बनाउने, भर्खरै प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्र को संविधानलाई संस्थागत गर्न र प्राप्त राजनीतिक उपलब्धिलाई संस्थागत गर्न संविधान सम्मत संविधानलाई सार्थक बनाउन ऐन विधेयकहरूको निर्माण गर्न, नयाँ कानुनहरू निर्माण गर्न, भएका कानुनहरू संशोधन गर्न, संशोधन विधेयकहरू ऐनहरू सरकारको तर्फबाट ल्याएर सदन समक्ष प्रस्तुत गर्ने मात्रै होइन पारित गर्न सरकारको जिम्मेवारी हो। यो दैनिक रुटिन भए जस्तै कुनै पनि सरकार भएपछि यति बेला यो विधेयक संसदमा त्यही काम गर्ने थियो, त्यो कुनै एकदम विशेष भूमिका सरकारले विशेष जिम्मेवारी निर्वाह गरेको भन्न मिल्दैन। त्यो जिम्मेवारीको कुरा हो, सरकारको नेतृत्व गरेपछि विधेयकहरू कानुनहरू ल्याउने सरकारको जिम्मेवारी हो, उत्तरदायी हो। यो ल्याएको छ, त्यो सकारात्मक रूपमा प्रतिपक्षले पनि लिएको छ। मुख्य प्रतिपक्षी दल नेपाली कङ्ग्रेस एउटा जिम्मेवार पार्टी भएको नाताले प्रमुख प्रतिपक्ष र एउटा पुरानो र एकदमै जिम्मेवार लोकतन्त्रप्रति विश्वास राख्ने र लोकतन्त्रको लागि हरेक आन्दोलन सङ्घर्षलाई नेतृत्व गरेको पार्टीको नाताले एउटा प्रतिपक्षको जिम्मेवार भूमिका निर्वाह गर्छ। नेपाली कङ्ग्रेसले रचनात्मक भूमिका निर्वाह गर्छ, त्यस अर्थमा सरकारले नीति र कार्यक्रममा प्रतिबद्धता व्यक्त गरेका कुराहरू, बजेट निर्माण गरेबाट देशलाई आश्वस्त गरेका कुराहरू विकास निर्माणका सम्बन्धमा सरकारले गर्नै पर्छ। त्यो रुटिन वर्क हो, त्यो कुनै के अरे चमत्कारिक कुरा सरकारले गरेको म मान्दिनँ। यो एकदम दैनिक र रुटिन वर्क हो। सामान्य प्रधानमन्त्रीजीले जे कुरा जानकारी गराउनु भयो, सकारात्मक कुरालाई म आफ्नो दलको तर्फबाट सकारात्मक रूपले नै त्यसलाई समर्थन गर्न चाहन्छु। तर सामान्य सभामुख महोदय, उहाँले केही कुराहरू उठाउनु भएको छ, यो सङ्घीय संसद, यो संसद जनमतबाट निर्माण भएको, यो सङ्घीय संसद संविधान, सङ्घीय लोकतान्त्रिक संविधानबाट बनेको, संविधानबाट निर्माण भएको, र त्यो संविधान पनि नेपाली जनताको जनमतबाट बनेको,
उहाँले सविस्तार केही राजनीतिक कुराहरू गर्नुभयो, म त्यतापट्टि धेरै म जान चाहदिनँ। तर अहिले दुई तिहाई बहुमतको सरकारको नेतृत्व गर्ने सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीले जुन कुरा भन्नुभएको छ कि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र रगत बगाएर ल्याएको गणतन्त्र हो, त्यसैमा म पनि भन्न चाहन्छु सरकारले यो साझा उपलब्धि हो भन्ने सन्दर्भमा उहाँले हजारौँको रगत बगाएर ल्याएको संविधान, यो संविधान साझा संविधान हो, नेपालको संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाली जनताको साझा उपलब्धि हो, कुनै एउटा पार्टी विशेषको यो उपलब्धि होइन, कुनै एउटा पार्टीले मात्रै सङ्घर्ष गरेर आन्दोलन गरेको गरेर ल्याएको संविधान पनि होइन र सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो यो राजनीतिक उपलब्धि हो वास्तवमा ठुलो बलिदानी पछि आएको एउटा राजनीतिक उपलब्धि हो। यो राजनीतिक उपलब्धिलाई संस्थागत गर्नका निम्ति अहिलेको सरकारले जिम्मेवारपूर्ण भूमिका गर्न आवश्यक छ। अहिले संविधानको मूल आधार उहाँले लोकतन्त्र संघीयताको कुरा गर्नुभयो, यो राजनीतिक उपलब्धिमा अहिलेको सरकारले यो लोकतन्त्रलाई लोकतान्त्रिक पद्धतिलाई सङ्घीय लोकतान्त्रिक पद्धतिलाई हामीले सरकारले कसरी परिचालन गरेको छ यो यसमा म डिटेलमा जान चाहदिनँ। तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो एउटा साझा राजनीतिक उपलब्धि हो, हामी सबैले ल्याएको सङ्घर्ष गरेर ल्याएको साझा उपलब्धि हो, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अहिलेको वर्तमान सरकारले कमजोर गरेको छ कि यसलाई मजबुत गर्ने संस्थागत गर्नेतर्फ सरकार अगाडि बढेको छ? सरकार यो लोकतान्त्रिक पद्धतिको मूल्य र मान्यतालाई कमजोर गर्ने प्रयास सरकारको तर्फबाट विगतको समयमा भएको छ, अहिलेको संसदमा पनि भएको छ। सम्मान्य सभामुख महोदय, सरकार संसदप्रति प्रतिबद्ध संसदप्रति उत्तरदायी भएको देखिएन। सरकार यो संसदमा धेरै प्रश्नहरू उठे, धेरै सवालहरू उठेका छन् यो संसदमा। सरकार जनताप्रति उत्तरदायी हुन्छ, सदनप्रति उत्तरदायी हुन्छ सरकार। त्यो सरकारले अहिले भर्खरै सम्मान्य सभा प्रधानमन्त्रीजीले भन्नुभयो सदन शक्तिशाली सदन, दुई तिहाई बहुमतको सदन सरकारको नेतृत्व गर्ने सरकारले यो सदनको उपेक्षा गरेको छ। सरकारले यहाँ सदनभित्र जे प्रश्नहरू उठेका छन् सरकार अहिलेसम्म जवाब दिन तयार भइरहेको छैन। किन? सुरक्षा, शान्ति सुरक्षा एकदमै राम्रो छ भनेर सरकारले दावा गरे पनि घाम जस्तै छर्रङ्ग छ सामान्य सभामुख महोदय, कि शान्ति सुरक्षाको अवस्था दिनादिन बिग्रिँदै गएको छ। लज्जा स्पष्ट बोध हुन्छ हामीलाई कि एउटा निर्मला पन्तको बलात्कार हुन्छ, एउटा बालिकाको हत्या हुन्छ, त्यो हत्या र अहिलेसम्म पत्ता लाग्दैन। शान्ति सुरक्षाको अवस्था कस्तो छ यसबाट छर्लङ्ग हुन्छ। भर्खरै केही दिन अगाडि सर्लाहीमा नेभी सङ्घको विद्यार्थी नेता मनोज यादवको हत्या भएको छ दिनदहाडै। अहिलेसम्म सरकारले अपराधीलाई नियन्त्रणमा लिन सकेको छैन। शान्ति सुरक्षाको यो स्थिति छ, एक वर्ष एक महिना सात दिन भएको छ सरकार आज काउन्ट गर्दा, 10 गते आज भइसक्यो, फागुन 3 गते सरकार बनेको 2074 सालमा, अनि यो सरकार यो एक वर्ष त 13 महिना भएको सरकार, 13 महिनाको दौरान कति हत्या हिंसाका घटनाहरू भए, कति बलात्कारहरू भए र ती अपराधीहरू कतिलाई गिरफ्तार गरियो सरकारले अहिलेसम्म? त्यसको लेखाजोखा किन सामान्य प्रधानमन्त्रीजीले यो सदन समक्ष दिन सक्नु भएन? निर्मला पन्तको हत्यारालाई
पकड़ाव करने यो स्थिति में छौं हामी सरकार यति से हत्या भयो सही होइन भने दर्जन होला दुई दर्जन होला पांच दर्जन होला सरकारले किन त्यसको रेकर्ड त्यो शान्ति सुरक्षाको अवस्था यहाँ प्रस्तुत गर्न सकेन त्यसबाट पुष्टि हुन्छ कि शान्ति सुरक्षाको अवस्था दिनादिन बिग्रिदै गएको छ सामान्य सभामुख महोदय सदनप्रति उत्तरदायी सरकार हुन सकिरहेको छैन सदनमा आवाज उठ्छ सरकार भाग्छ मन्त्रीहरुको जवाफ खोज्छ प्रश्न उत्तरबाट मन्त्रीहरु भाग्छन् प्रधानमन्त्री जी कतिचोटि यहाँ सदनमा आइतबारको दिन प्रश्न उत्तरको समयमा उभिनु भएको छ धेरै धेरै आवाज उठाएपछि एकचोटि प्रश्न उत्तरको सामना गर्नुभयो सदनप्रति सरकार उत्तरदायी हुन सकेको छैन सम्मान्य सभामुख महोदय सदन पार्लियामेन्ट सार्वभौम सदन जनताको सदन यो भन्दा शक्तिशाली सरकार हुन सक्दैन सम्मान्य सभामुख महोदय यही सदनबाट सरकार बन्छ यही सदनबाट सरकार विघटन हुन्छ यही सदनबाट नयाँ सरकार पनि बन्छ यही सरकारबाट पुरानो सरकार अपदस्थ पनि हुन्छ भइरहेको सरकार पनि त्यसकारण यो सदनमा बारम्बार सभामुखले जीले रुलिङ गर्नुभएको छ निर्देशन दिनुभएको छ आदेश दिनुभएको छ तर त्यो आदेशको पालना भएको छ आजसम्म सम्मान्य सभामुख महोदय भर्खरै राजपाबाट दुई हप्तादेखि आवाज उठिरहेको छ ग्रीस पूर्व न्यायाधीश गिरीशलाल चन्दको संयोजकमा नेतृत्वमा अध्यक्षतामा छानबिन कमिटी बनेको छ टनकपुर घटनाको जहाँ थारूहरूको आन्दोलनको दौरान निशंस हत्या भयो त्यहाँ धेरै पुलिस अफिसरहरूको धेरै ठुलो घटना भयो धेरै जीवधनको क्षति भयो त्यसको छानबिन गर्न तथ्य सत्य ल्याउनको लागि सरकारबाट गठन भएको त्यो गिरीशचन्द लाल कर्णको त्यो प्रतिवेदन सरकारलाई बुझाएको आज पनि अहिले पनि प्रधानमन्त्रीजीले गोलमटोल जवाब दिनुभयो आइहाल्छ भइहाल्छ सदनबाट राजापाले अवरोध गरेर प्रतिवेदन सरकारले बुझाओस् सार्वजनिक गरोस् अब त्यो प्रतिवेदन अध्ययन गर्न वर्ष दिन लाग्छ छ महिना लाग्छ त्यो प्रतिवेदन अध्ययन पाकेर सार्वजनिक गर्न त्यसकारण सदनप्रति सरकार त्यति जिम्मेवार हुन सकेन सामान्य सभामुख महोदय अझै जिम्मेवार हुनु पर्यो दुई तिहाई बहुमतको सरकारको नेतृत्व गर्ने सामान्य प्रधानमन्त्री कम्युनिस्ट पार्टीका नेताले अझ बढी यो सङ्घीय संसदलाई बलियो बनाउनेतर्फ भूमिका हुनुपर्ने सङ्घीय लोकतान्त्रिकलाई बलियो बनाउन जनताको गणतन्त्र रगत बगाएर ल्याएको गणतन्त्रलाई अझ संस्थागत गर्नको लागि प्रतिपक्ष सदनभित्र रहेका सबै शक्ति हरूसँग समन्वय गरेर दलहरूसँग समन्वय गरेर सरकारले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्ने विधेयकहरू पारित गर्नुपर्ने विधेयक सहमतिले पारित भएको छ हामी रचनात्मक सहयोग गर्न तयार छौँ तर विधेयक जबरजस्ती पनि त यो ठाउँमा पारित भएको छ नि विधेयक जबरजस्ती पारित गरिन्छ त्यो के लोकतान्त्रिक पद्धतिको मूल्य र मान्यता अनुरूप भएको छ त्यसकारण सत्ता पक्षले जिम्मेवारी निर्वाह गर्दा राष्ट्र निर्माणको कुरा गर्दा विकास निर्माणको कुरा गर्दा नेसनल एजेन्डामा राष्ट्रिय मुद्दाहरूमा नेपाली कङ्ग्रेस सरकारलाई सहयोग गर्न तयार छ राज्यलाई सहयोग गर्न तयार छ तर जुन ढङ्गले अहिले संसदलाई उपेक्षा गरिएको छ त्यो कुनै पनि हालतमा नेपाली कङ्ग्रेसले त्यसलाई स्वीकार गर्दैन सार्वभौम संसदलाई अपमान गर्न अपहेलना गर्न पाइँदैन यसलाई बलियो बनाउनु पर्छ त्यसमा सत्तापक्ष जिम्मेवार हुनु पर्यो धेरै कुरा उठाउनु भएको छ सामान्य सभामुख महोदय लामो कुरा गर्न चाहदिनँ अब यद्यपि प्रधानमन्त्रीजीले धेरै कुराको जानकारी गराउनु भएको छ अब म यहाँ नेपाली कङ्ग्रेसको तर्फबाट संसदीय दलको तर्फबाट म दलको नेता त होइन
प्रमुख प्रतिपक्षी दलको नेतालाई पनि समयको पाबन्दी हुँदैन संसदीय परम्परामा प्रधानमन्त्रीले जति पनि बोल्न हुन्छ प्रतिपक्षको नेता संसदीय दलको नेता आज विभिन्न कारणवश वहाँ यहाँ अनुपस्थित हुनुहुन्छ र वहाँको तर्फबाट म सदनमा बोलिरहेको छु नेपाली कङ्ग्रेसको तर्फबाट संसदीय दलकै तर्फबाट उपनेताको हैसियतमा मलाई थाहा छ प्रतिपक्ष दलको नेताले पाएको सुविधा उपनेताले पाउँदैन त्यो बडो राम्ररी थाहा छ त्यसै कारण मलाई 15 मिनट सभामुखजीले तोक्नु भएको छ र त्यो 15 मिनट नाग्दै पनि छ म धेरै सभामुखजीको निर्देशनलाई उल्लङ्घन गर्न चाहदिनँ त्यसलाई सदनको मान्यतालाई पनि म मिच्न चाहदिनँ संसदीय मर्यादा संसदीय संस्कार संसदीय पद्धति मूल्य र मान्यतालाई मैले पनि एकदम राम्ररी बुझेको छु तर एक दुईवटा एकदम गहन प्रश्न प्रधानमन्त्रीजीले उठाएर जानुभयो यहाँबाट केही आरोपहरू पनि लगाएर जानुभयो केही नेताहरू केही पार्टी केही साथीहरू केही माननीयहरू आरोप लगाउँछन् कि यो सरकारले भ्रष्टाचार नियन्त्रण गर्न सकेन सामान्य सभामुख महोदय भ्रष्टाचार नियन्त्रण भएको छैन थियो भने छ भने त्यो वाइट बडी कहाँ गयो वाइट बडी आकाशमा बिलायो वा वाइट बडीको प्रकरण 33 लाख सुन बरामद भयो त्यसका अपराधीहरू खोज्दै जाँदा ठुलो माछा भनेर संज्ञा दियो ठुलो अपराधी अब पक्रिन बाँकी छ कुन ठुलो अपराधी देशको सबभन्दा ठुलो सरकारको कार्यकारीको प्रमुख प्रधानमन्त्रीजीले बताइदिनु भएको भए हुन्थ्यो यी ठुला अपराधीहरू माछाहरू अहिले फुत्केको छ है सात समुद्र पार गरेका छन् ती ठुला माछाहरू अहिले कब्जामा आउन बाँकी छ बताइदिएको भए सन्तुष्टि हुन्थ्यो वाइट बडी प्रकरणमा या 33 लाख सुन प्रकरणमा सामान्य सभामुख महोदय यहाँ सिके रावतको नाम लिनु भएन उहाँले मैले कुनै बेला सिके रावत थुनामा छ भनेर यहाँ कुरा गर्दा कहिलेकाहीँ उठाइदिँदा प्रतिपक्षबाट कम्युनिस्ट पार्टी साथीहरूबाट विरोध हुन्थ्यो विजयले किन त्यो कुरा उठायो भनेर सिके रावतको कुरा अब उहाँले राम्रै काम गर्नुभएको छ सिके रावत विखण्डनकारी एउटा नेतृत्व गर्ने देशलाई विखण्डन गर्ने एउटा पार्टीलाई सङ्गठनलाई सम्झौतामा ल्याउनुभयो सहमतिमा ल्याउनुभयो जेलबाट मुक्त गरिदिनुभयो अब यो देशमा विखण्डनको बिजा जुन भएको थियो त्यो समाप्त भयो बिजारोपण जुन भएको थियो त्यो अब छैन निर्मूल भयो त्यसको ग्यारेन्टी सरकारले दिनु पर्यो कि अब हुँदैन यो देशमा फेरि अर्को सिके रावत जस्तो मान्छे स्वतन्त्र मधेसको नाममा आन्दोलन गर्ने अब कोही पनि टाउको उठाउँदैन भनेर उहाँले ग्यारेन्टी लिनु परेन होइन भने कुन आधारमा तपाईँले के सहमति गर्नुभयो त्यो सहमति सार्वजनिक भयो देशको लागि राम्रै म मान्छु त्यसलाई तर त्यसले सार्थकता लिन्छ कि लिँदैन आउने समयले बताउँछ सामान्य सभामुख महोदय यसबारे म त्यति मात्रै भन्न चाहन्छु यो राम्रो कुरा हो विप्लवको बारेमा समूहको बारेमा भन्नै पर्छ मान्य सदस्य विप्लवको बारेमा धेरै कुरा विप्लव समूहको बारेमा हिंसा हत्याको बारेमा उहाँले भन्नुभयो धेरै कुरा चर्चा गर्नुभयो अब यहाँ एकचोटि चर्चा गरिहाल्नुभयो अब जसरी तपाईँले सिके रावतलाई सामान्य प्रधानमन्त्रीजीले सुटुक्क गोप्य रूपले सहमति गरेर ल्याउनुभयो सहमतिमा जेलबाट मुक्त गरिदिनुभयो विखण्डनकारीलाई निर्मूल गरिदिनुभयो विखण्डनकारी शक्तिलाई विप्लवजीलाई पनि तपाईँले सुटुक्क यहाँ सार्वजनिक रूपले प्रधानमन्त्रीजीले ठुलो ठुलो भाषण गरेर चुनौती दिएर विप्लव समूहलाई नियन्त्रण गर्ने जुन कुरा गर्दै हुन्छ रणनीतिक दृष्टिकोणले यो ठिक कुरा होइन तपाईँले वार्ता गर्नु पर्यो वार्ताबाट सहमतिमा लाग्नु पर्यो
जसरी हिजो माओवादीलाई नेपाली कङ्ग्रेसको नेतृत्वमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा शान्ति सम्झौता भयो, एमाले पार्टी पनि त्यसमा सहभागी भयो, सबै दलको सहमतिले त्यो शान्ति प्रक्रिया पुरा भयो, हजारौँ मान्छे मारिएका थिए, त्यही प्रक्रियाबाट शान्ति प्रक्रियामा जुन प्रक्रियाबाट ल्याउनु भयो त्यो शक्तिलाई त्यति बेला यहीँ हुनुहुन्छ सभामुखको कुर्सीमा विराजमान हुनुहुन्छ गृहमन्त्रीजी हुनुहुन्छ धेरै हुनुहुन्छ समय सकिने आँट्यो भने मैले अन्तिममा भन्न खोजेको सामान्य सभामुख महोदय कि यो के अरे विप्लव समूहलाई वार्ता गरेर नै समाधान खोज्नु पर्यो। शक्तिको प्रयोग हिजोको सरकारले पनि गरेको थियो हिजोको माओवादीमाथि र धेरै ठुलो शक्ति नै बनेको थियो त्यो देशमा माओवादी शक्ति। कसरी माओवादी शक्तिलाई शान्ति प्रक्रियामा ल्याउनु भयो नेताहरूले त्यति बेला त्यसलाई स्मरण गरेर विप्लव समूहलाई पनि वार्ताबाट समस्या समाधान गर्ने गरिकन छलफल गरेर उनीहरूलाई शान्ति प्रक्रियामा ल्याएर समस्याको समाधान गर्नुपर्छ। म यो सङ्घीय संसद जो गठन भएको छ सामान्य सभामुख महोदय यो अन्तमा मेरो अन्तिममा कि यो संसद सङ्घीय संसद निर्माण भएको छ नेपालको संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानबाट यो सङ्घीय संसद निर्माण भएको छ। यो सङ्घीय संसदमा त्यो संविधानलाई अझ बढी अहिलेको नेपालको संविधानलाई अझ बढी सार्थक बनाउनको लागि संविधानमा संशोधनको कुरा उठेको थियो। सरकार संविधान घोषणा हुने बेलामा संविधान जारी हुने बेलामा म पनि संविधान जारी हुने बेलामा एउटा संविधान निर्माणको एउटा पात्रको नाताले भन्छु सामान्य अहिलेको वर्तमान प्रधानमन्त्री नै त्यो बेला प्रधानमन्त्रीको हैसियतमा संविधान जारी भइसकेपछि मधेसवादी दलहरूसँग जुन किसिमको टक्राहटको स्थिति भयो संविधान जारी भइसकेपछि त्यो संविधानलाई कार्यान्वयन गर्न नेपाली कङ्ग्रेसको नेतृत्वमा रहेको सरकारले गरियो। तत्कालीन माओवादीका नेता अध्यक्ष प्रचण्डजीको समयमा पनि संविधान कार्यान्वयन गर्ने जिम्मेवारी विगतको सरकारले गरियो। स्थानीय तहको चुनाव सङ्घको चुनाव प्रदेशको चुनाव तिनवटा चुनाव गरेर तिनवटा सरकार गठन भएको छ। अघिल्लो सरकारले त्यो जिम्मेवारी पुरा गरियो तर अहिलेको वर्तमान सरकारले संविधानलाई अझ परिष्कृत बनाउन सर्वस्वीकार्य बनाउन सबैलाई मान्य बनाउन त्यो संविधानमा संशोधन जुन कुरा उठाएको थियो मधेसवादी दलहरूसँग सम्झौता भएको थियो त्यो संविधान संशोधनको प्रक्रिया किन अगाडि बढ्न सकेन आजसम्म किन संशोधन हुन सकेन संशोधनको प्रस्ताव आउन सकेन यस्ता धेरै सवालहरू सामान्य सभामुख महोदय म सभामुखले दुई तिनचोटि मलाई ध्यान आकर्षण गर्नुभयो गर्नुपर्ने थियो म यति भन्दै सामान्य सभामुख महोदय सरकारलाई रचनात्मक सहयोग हाम्रो रहन्छ प्रतिपक्षको तर्फबाट तर सरकारले सधैँ ख्याल गर्नुपर्ने हुन्छ कि यहाँ यो सदन भनेको दुई तिहाईको सरकार भए पनि यो सदन भनेको नेपाली जनताको सदन हो सबैको सदन हो आम नेपाली जनताको संसद हो र यो सदन भनेको सार्वभौम संसद हो। यो सार्वभौम संसदलाई कमजोर गर्ने मिच्ने काम संविधानलाई कमजोर गर्ने र मिच्ने काम भयो लोकतान्त्रिक पद्धतिलाई कमजोर गर्ने काम भयो र स्वतन्त्र न्यायालयमाथि हस्तक्षेप भयो र त्यसै गरिकन प्रेसमाथि हस्तक्षेप भयो भने हामी कदापि पनि स्वीकार गर्न सक्दैनौँ। त्यसकारण आजको यो समापनको अवसरमा तिनवटा कुरा म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। तिनवटा विधेयक जुन प्रस्तुत भएको छ सामान्य सभामुख महोदय त्यो तिनवटा विधेयक सरकारले फिर्ता लिनु पर्यो। राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी जुन विधेयक आएको छ संविधान विपरीत छ त्यो विधेयक सदनबाट फिर्ता हुनु पर्यो सामान्य सभामुख महोदय। दोस्रो विधेयक राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरूको नाममा प्रधानमन्त्रीलाई शक्तिशाली र अझ शक्तिशाली
बनाउने सम्पूर्ण आयोजनाहरू सम्पूर्ण बजेटहरू प्रधानमन्त्रीको नियन्त्रणमा डाइरेक्ट सोझै संसद सहमति र सम्झौता गरेर ठेक्कापट्टा दिन गर्न सक्ने सम्झौता गर्न सक्ने जुन विधेयक आएको छ त्यो विधेयक पनि फिर्ता हुनु परेछ माननीय सभामुख महोदय. तेस्रो कुरा सञ्चार जगतको अधिकारलाई सङ्कुचित गर्नको लागि प्रेसलाई नियन्त्रण गर्नको लागि अहिले जुन सूचना प्रविधि सम्बन्धी विधेयक संसदमा पेश गएको छ यो तिनवटा विधेयक फिर्ता हुनु पर्यो. नेपाली कङ्ग्रेसको तर्फबाट यो कडा हाम्रो अनुरोध छ यो तिनवटा विधेयक आउने संसदमा विधेयक फिर्ता हुनु पर्यो भन्ने भनाइ राख्दै म बिदा हुन चाहन्छु. धन्यवाद.